लात्तै लाटले भक्कु चुर हानिसकेपछि केपीले बल्ल प्रचण्डको चेट खोले रहेछ। प्रचण्ड यस्तो पात्र हुन्, तिनी पोलिटिकल गे हुन्। बुझ्नु भयो नि, अब मैले भनिदिएँ एउटा शब्द, धर्म मासिने आफैबाट हो, धर्म कसैले मास्दैन। धर्म कसैको माइका लालले सक्दैन मास्न। पारित हुन्छ एमसीसी, तपाईँ हामीले कराउँदा कराउँदै पास हुन्छ। त्यही त, मुसा त मर्दै मरेन नि, जनता कतिसम्म निराश भइराख्ने, कहिलेसम्म चाहिँ विकासको मूल फुट्छ भनेर कुरिराख्ने, कुन पुस्तामा आएर चाहिँ देश विकास हुने? अब नयाँ पुस्ताले यिनीहरू लाट नखानेसम्म यही भइरहेको छ। लेफ्टहरूको 2/3 बहुमत दिँदा के चाहिँ नापे त यिनले? अब कुरा आयो के प्रश्न, के चाहिँ नापे? सञ्चालित थियो यहाँको जनयुद्ध, त्यो दलाई लामासँग गाँसिएको थियो, त्यो इन्डिया र सिआइएहरूको र यहाँको दरबारसँग गाँसिएको थियो होइन, चाइनाको चेक ब्यालेन्ससँग गाँसिएको थियो। सायद यहाँको प्रजातन्त्रवादीहरू अब इतिहास रच्छन्, लेफ्टहरूको इतिहास ठुकिदिन्छन्। के लेफ्टहरू अब वैचारिक रूपले सकिए, भौतिक रूपले सिद्धिन बाँकी छ। प्रचण्डले केपीलाई कि केपीले खाइदिन्छन् प्रचण्डलाई, तर अहिलेको सन्दर्भमा प्रचण्डलाई केपीले खारेछन्, किन 2074 सालको लगानी नै युरोपियन युनियनको पैसामा भएको। मान्छे खारेज हुन्छ, थ्रेसहोल्ड खारिज हुन्छ हेरिराख्नु। म यो दिनको प्रतीक्षामा थिएँ, लाहनु चौधरी यो दिनको प्रतीक्षामा थिएँ। थ्रेसहोल्ड ल्याउँदाखेरि पहिलोचोटि वितरण नगर्दै फाइल म कहाँ आइपुगेको थिएँ युएनडिपीबाट, र मैले हेरेको थिएँ थ्रेसहोल्ड। मैले भने पनि सानो दललाई थ्रेसहोल्ड लागू गर्दैछौ साथी। नेपाल जस्तो देशमा जति क्रान्ति गरे पनि, जति रगतकाल खेले पनि यो दासहरू आउने रहेछन्, र दासहरू नसिद्धिएसम्म देश मुक्ति पाउँदैन। यो देशको राम्रो व्यक्ति हो भनेन कि यो मेरो मान्छे हो। वैद्यको किताब प्रचण्डले चोर्या हुन्? चोरेको हुन्। नारायण काजी श्रेष्ठ, प्रकाश रहन्छन् र पुष्पकमल दाहाल प्रचण्डजी, त्यो पार्टी र त्यो ठाउँ जहिले पनि अस्थिर रहन्छ। सोनिया पाठले प्रचण्ड पाठ बनाइँदै थियो, टाइना टुई हातमा लाग्यो दुई। इन्डियाले चाहिँ सजिलै हेनओभर गरिदिन्थ्यो हाम्रो नेतालाई विदेशीको सामने। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। नेकपा माओवादी केन्द्रको 2 दिनसम्म चलेको केन्द्रीय समितिको बैठकले हजुर अब हामी सकिन्छौँ भन्ने निचोड निकालेछ। हजुर हो। अब एउटा पार्टीको हिजोको हिसाबको इमान्दार कार्यकर्ता तपाईँ, हजुर आजको दिनमा तपाईँको हिजोको पार्टी कुन स्थानमा छ भन्ने लाग्यो, र यो निचोड यहाँलाई कस्तो लाग्यो? अहिलेको पार्टी र त्यो बेलाको पार्टी यहाँहरूले पनि देख्नुभयो। हजुर, सायद यहाँले अघि प्रश्नमै भनिहाल्नुभयो, सिद्धिएको त 2069 मै हो, के अरे 74 मै हो, सरी 69 भन्दै 74 मै हो। नेकपा एमाले र माओवादी केन्द्र नबने भए नेकपा एमाले पनि सिद्धिसकेको थियो, नेकपा माओवादी केन्द्र पनि सिद्धिसकेको थियो। यिनीहरूको समाप्ति त्यो दिनै भइसकेको थियो। एमाले त त्यति बेला सिट लिएर आएकै हो नि, त्यही एमालेको सिट देखेर त काङ्ग्रेससँगको अलायन्स तोडेका होइनन् प्रचण्डले? त्यही त, काङ्ग्रेससँग मिल्नुभन्दा त अपवित्र गठबन्धन र अपवित्र मिलन हुन्थ्यो। पवित्र मिलन त जस्तो भए पनि त रातो रातो एकै ठाउँमा हुनुपर्ने थियो, र विदेशीले पनि हुनु भनेको थियो। हेर्नुहोस् है, गराए। कम्युनिस्टहरूको 2/3 बहुमत ल्याएर चाहिँ आफ्नो अभिष्ट पुरा गर्ने प्लान नै थियो, गरे। तर सिद्धि कि सिद्धिएनन् भन्ने कुरामा त मैले पहिला पनि भनेको छु कि तपाईँहरूले भर्खर स्थानीय चुनावमा एक्सन हेर्नुभयो, यसको रियाक्सन हेर्नु भएको छैन। क्रिया भयो, यसको प्रतिक्रिया त हेर्नै कि खाइदिन्छन् प्रचण्डले केपीलाई कि केपीले खाइदिन्छन् प्रचण्डलाई। तर अहिलेको सन्दर्भमा प्रचण्डलाई केपीले खारेछन्, अनि शक्ति सङ्घर्षमा पार्टी फुट्नु विकल्प रहेन। त्यसमा चाहिँ सती जाने केही 9 जना 14 जना सांसद एमालेमा गए, सती गए, अनि माधव कुमार नेपालजी यता आउनुभयो। त्यसकारण अहिले यसलाई खानुभन्दा पनि सैद्धान्तिक रूपले खाएको, तर चरित्र वर्गमा चाहिँ बराबर भएको हो, सैद्धान्तिक चरित्रभित्र चाहिँ। भनेपछि अझै पनि पार्टी जीवित रहन सक्ने कहीँ त्यहाँम्रो आशाका दियोहरू नै छ। यहाँले अघि नै प्रश्न गरिहाल्नुभयो कि गठबन्धन जो अहिले बन्दैछ नि, जस्तै तपाईँको किरण वैद्यजीको होइन, विप्लवजीको, आहुतिजीहरू अझै हुनुहुन्थ्यो, त्यसपछि गएर गोपाल किराती दाई पनि हुनुहुन्छ, बाँकी छुट्टिएर छुट्टा छुट्टै बनाउनु भएको छ नि, सबै छुट्टै छुट्टै तर आउँदै हुनुहुन्छ। जस्तै जसपाको 2टा पनि माओवादीबाटै गएका हस्तीहरू हुन्, उपेन्द्र यादवजी र तपाईँको डाक्टर बाबुराम भट्टराईजी। अनि प्रचण्डजी सबै एकै ठाउँमा आउँदाखेरि अहिले चाहिँ के भयो भने भ्यागुटा मिलेर ढार्नी पुग्ने काम गर्नु। पहिला भ्यागु त बनिहाले। भनेपछि यहाँको विश्लेषणमा भोलिका दिनमा ती सबै एउटै ठाउँमा बस्छन् भन्ने हो? बस्लान्, तर जुन पहिलाको स्पिरिट थियो त्यो स्पिरिट र त्यो किसिमको मजबुतीकरण चाहिँ रहँदैन भन्ने मेरो विश्लेषण हो।
होइन त्यही त यहाँ माओवादीले के निष्कर्ष निकाल्यो भने अब हामी सकिन्छौँ हो हजुर होइन। अब हाम्रो चाहिँ नि किनभनेदेखि अब 63 सालमा जति बेला चाहिँ नि एउटा चमक त्यो दम थियो, चमक दमक जे थियो, चमक दमक, त्यति बेलाबाट अहिलेसम्म हामीले 90 जना मन्त्री बनाएछौँ। तर ती 90 जना मन्त्री यो हिजो हामीले आरोप लगाएका यथास्थितिवादी भनिएका दलहरू काङ्ग्रेस कम्युनिस्ट खास गरी एमालेकै सँग उस्तै भयो, उनीहरूको डेलिभरी र हाम्रो डेलिभरी उस्तै भएपछि त के फरक रहेर अब हामी सकिन्छौँ भन्ने निष्कर्ष निकाले रहेछ। हजुर यो निष्कर्ष यहाँलाई कस्तो लाग्यो भन्ने कुरा हो कि यो जायज निष्कर्ष निक्लियो? यो जायज निष्कर्ष हो। लात्तै लाटले भक्कु चुर हानिसकेपछि केपीले बल्ल प्रचण्डको चेट खुले रहेछ। अरू ठाउँमा गएर पनि डाक्टर बाबुराम भट्टराईले भक्कु चुर पिटाइ खाइसकेपछि, मधेसीको लाट खाइसकेपछि उनलाई पनि चेतना भएछ, चेतना भयो भन्थे नि, त्यसै भयो। त्यसपछि घुर्की लाएर एक पुस्तकै हतियारको राजनीतिक प्रचण्डले सिध्याइसके थिए। अब हतियारको राजनीतिक पनि हुँदैन। पुरानै 10 वर्ष जनयुद्धको स्पिरिट र त्यही मुद्दालाई हामी बोकिरह्यो भने हामी पनि सिद्धिन्छौँ भनेर विप्लव कमरेड र तपाईँको वैद्य कमरेडले चाहिँ निर्कोल निकालिसकेपछि र सिपी गजरेल कमरेडहरू निर्कोल निकालेपछि अब चाहिँ आखिर मिलन त हाम्रै हुनुपर्छ भनेपछि सम्पूर्ण वाम एक ठाम सम्भावना छ। यो हिजो पनि त बनेका हैन, नेकपा बन्द संयुक्त जनमोर्चा र रोहित नारायणमान बिजुक्छ रोहित बाहेक साइट एक ठाउँमा आउन सक्छन्। त्यसमध्येमा थारू हामी चोइटिएका छौँ, लक्ष्मण थारू हामी। केपी ओली आउँछन् हिजोको दिनमा पानी बाराबारको चाहिँ नि केपी ओली आउँदैन, गाली गरे हैन केपी ओली चाहिँ आउनुहुन्न। केपी ओली आउनुहुन्न। अब केपी ओलीले चलाइसकेपछि माधव कुमार कहाँ जान्छन् त? अहिले त यहाँ छन् भन्ने प्रश्न पनि यहाँले गर्नु होला एकछिनपछि फेरि। त म अहिले नै भनिदिन्छु, त्यो भन्दिन्न। त्यो चाहिँ यो गठबन्धनसम्म चाहिँ माधव कमरेडको ग्याङ त्यहाँ रहन सक्छ। यो पहिलो चुनाव नआउन्जेल या चुनाव गरिसकेर अलिक दिन पछि जे हविगत जो विरासत थामेका छन् यिनले र जुन नजिर बसाएको छन् पोलिटिकल भित्र, राजनीतिक मोर्चाबन्दी, खुराफाटी, विटन्ट मचाउने जुन यो नजिर बसेको छ आजको दिनसम्म कम्युनिस्ट र काङ्ग्रेस र के अरे राजावादीहरू, मध्य राजावादीहरूको जुन विटन्ट हामी देखिरहेछौँ लोकतन्त्र गणतन्त्रको नाउँमा, यो विटन्ट फेरि हुनेवाला छ। यसमा दुई मत छैन। अब दुईटा व्यक्तिको चरित्रको म कुरा गरिदिन्छु। सबभन्दा बढी उनै चरित्रले गरिरहेछन्। जहाँ नारायण काजी श्रेष्ठ प्रकाश रहन्छन् र पुष्पकमल दाहाल प्रचण्डजी, त्यो पार्टी र त्यो ठाउँ जहिले पनि अस्थिर रहन्छ। किन? उहाँहरू ठिरको हिमायती होइन, उहाँहरू नयाँ 36-37 वर्षदेखि अध्यक्षमा बसेको मान्छे अस्थिर हो, अस्थिरै हो। अस्थिरमा टिकेका छन् 33 वर्ष अध्यक्षता। थिर भयो भने उनको विनाश सुरु हुन्छ। भनेपछि जबसम्म उनी अस्थिरमा रहन्छन् तबसम्म देशले दुःख पाउने भयो, धेरै दुःख पाउने भयो र फुट्ने जुट्ने भइरहेको छ। किन? ऊ सिकाइरहेको छन्, तरङ्गित हुन्छन्। केमिकल विज्ञानको न्युट्रन प्रोटन इलेक्ट्रोनको जुन सर्कुलेसन जे हुन्छ तपाईँको चार्जेबल हुनको लागि, राजनीतिक भित्र यो दुईटा पात्र कम्युनिस्टमा चार्जेबल हुन्। भनेपछि अहिलेसम्म देशमा अस्थिरता भइराखेको यो आइराखेको प्रचण्डकै कारण हो। एकदम 2049 पछिको स्थिति यहाँले हेर्नुहुन्छ भने यसको मुख्य पात्र त्यो बेलाका अस्थिर प्रजातान्त्रिक रूपमा अस्थिर भएका गिरिजाप्रसाद कोइराला, कम्युनिस्ट भित्रका अस्थिरका हिमायती पहिलो प्रचण्ड, दोस्रो नारायण काजी श्रेष्ठ प्रकाशजी हुनुहुन्छ। प्रकाश पनि त्यो आफ्नो पार्टीमा त्यो जबसम्म माओवादी केन्द्रमा मिसिएन हजुर त्यति बेलासम्म त उनी पनि त स्थिर नै थिए नि। स्थिर हुनुहुन्थ्यो, कहिलेसम्म हुनुहुन्थ्यो? मर्न डराउने मान्छे हो उहाँ। जनयुद्धको बिना लगानीमा यदि बिना लगानीमा फाइदा भएको छ भने नारायण काजी श्रेष्ठ, लीलामणि र गिरिराजमणि, दिलारामाचार्य र बाँकी रहेका साध्यराज भण्डारी अनि एक दुईजना अझै हुनुहुन्छ त्यहाँ भित्रको, पहिले गएर फेरि आउनुभएका रूपलाल विश्वकर्मा र निर्मल लामासँग नजिक रहेका केही पात्रहरू, अमिक श्रेचन्दजी, यी जो पात्रको मैले नाउँ लिएँ उहाँहरू चाहिँ बिना लगानीमा धेरै उपलब्धि प्राप्त गरेका र 10 वर्ष जनयुद्धमा दुःख पाएका जनताको र
कार्यकर्ताको सबै बेनिफिट यिनलाई दिएका सजिलै हुन् प्रचण्डजीले, यिनले पाएका हुन् र उपलब्धि यिनीहरूले लिएका हुन्। हेर्नुहोस्, त्यस कारणले यो पात्रहरू पनि मौका छोप्दै अस्थिरका हिमायती हुन् र अस्थिरलाई घुसघुसे टाल्ने टताइराख्ने यिनी पनि पात्र हुन् जस्तो मैले नाम लिँदैछु। हेर्नुहोस्, भनेपछि यिनीहरूबाट चाहिँ राजनीतिक स्थायित्व अथवा राजनीतिले देश अगाडि बढाउने सम्भव छैन। अहिलेको जो गठबन्धन यहाँले भन्नुभयो छ 8-10 जनाको हुँदैछ, यो गठबन्धन ठिर हुँदैन, कुनै हालतले हुँदैन। स्वार्थले थिर हुँदो रहेछ नि त। स्वार्थले मात्रै ठिर हुने, जसरी जसपाको पनि त देख्यौँ त, स्वार्थले ठिर भयो नि त। हामी सिद्ध्यौँ भनेपछि तपाईँको भोलि मन्त्री पाउनु छ, राज्य मन्त्री मात्र पाउनु छ भने पार्टी फुटाएर गएर मन्त्री बनेको त देख्यौँ तपाईँ हामीले नि, होइन? तर त्यही स्वार्थका निम्ति जसरी अहिले वाम गठबन्धन बनाउने भनेर पुष्पकमल दाहाल प्रचण्ड कमरेडहरूको जसरी गठबन्धन हुँदैछ त्यसरी गठबन्धन भएर आएको हुन्। त्यो गठबन्धन फेरि हामीले पनि गरे हौँ। हेर्नुहोस्, किन भन्दाखेरि लक्ष्मण थारू र मैले चाहिँ गएर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरवट के अरे सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च बनायो। खुकुरीको डाब चिन्ह थियो, लिम्बुवान, खमन, तामसालिन, नेवा मण्डल, मगराट, खसान, जडान गरेर तपाईँको राजकुमार नाल्बो र रुक्मिनी चौधरीलाई सांसद बनाउन भ्यायौँ र 1 वर्षीय अध्यक्ष प्रणाली म त्यतिखेर डिजाइन दिएर तपाईँको लक्ष्मण थारू अध्यक्ष बनिसकेपछि कुमार लिङ्गदेनसँग मिलेन। सुनसरी र मोरङको संहिता बाँडेपछि फेडरलिजम भइसकेपछि मतलब सुनसरी र के गर्ने, कोचिला राजवंशीलाई दिने के गर्ने भने विवाद भएको त त्यो विवादमा म प्यासिभ भूमिका खेलेँ र म तपाईँको मिडियामा कुनै पनि आएन, यिनीहरूकै म झगडामा रुमालिरहेँ जहिले पनि डिजाइन दिँदै हो। त्यो प्र्याक्टिस हामीले गरिसकेका थियौँ, त्यो जसपाले गर्यो। अब अहिले फेरि कम्युनिस्टहरूले यो मोर्चाबन्दी, जुन मोर्चाबन्दी त पहिले माओवादीले प्र्याक्टिस गरेकै हो विभिन्न जात जातिको मोर्चाबन्दी कारणले गर्दाखेरि, तर पार्लियामेन्ट्री सिस्टम व्यवस्थापिकीय संसदमा नयाँ किसिमको मोडलमा जुन किसिमको अब अभ्यास अब हुँदैछ नेपालमा, यो हेर्नुहोस् के भन्ने, अब उनलाई त लोकतन्त्र लागेको छ, लोकतन्त्र त हामीलाई लागेको छैन, उनलाई लागेको छ। यसो हेर्नुहुन्छ भने, किनभने उनलाई भनेको कसलाई? जे जति आजको दिनसम्म सरकार भट्काउने र बनाउने, सट्टालाई राम्रो र नराम्रो गरी दुरुपयोग र सदुपयोग गर्नेहरूलाई नै लोकतन्त्र लागेको हो, जनतालाई आएन, जनतालाई आएन। अब त्यही त यो सुरुको मेरो प्रश्नमा चाहिँ अब माओवादी के गर्छ त? निष्कर्ष चाहिँ त्यस्तो निकालेछ, के गर्छ? अब हुन त उहाँहरूले भन्नुभएको छ महाधिवेशन गर्ने, 33 वर्षसम्म अध्यक्ष भएको मान्छे महाधिवेशन गर्लन र फेरि प्रचण्डले यो महाधिवेशनमा पनि गरिहाले रे, मानव एकछिन तपाईँ हामीले यदि प्रसङ्गले उठाइसके गरिहाले भने प्रचण्डले आफू अध्यक्ष नहुने भएपछि हेरिराख्नु होला, त्यो महाधिवेशन पनि हुनेवाला छैन, त्यही भारिन्छ, त्यही भारिन्छ। आजको दिनसम्म आफू पावरमा रहनको लागि पनि 33 वर्ष प्रचण्डजीले यत्रो ठुलो अस्थिरता, कम्युनिस्ट राजनीतिकमा अस्थिर र राज्य सट्टामा अस्थिर मचाएकै हुन्। अब विश्व बजारबाटै कम्युनिस्ट पार्टीहरू पतन भए, हजुर, अब हामी पनि अध्ययनमा लाग्नुपर्छ, किताब लेखेर बस्नुपर्छ, यदि पतन भइयो भने भनेर निष्कर्ष निकालेर छन् त। अब को पर्ला डिजिटल युगमा आएको पुस्ताले? अहिलेको पुस्ता म तपाईँले भनिदिउँ उपभोक्तावादी, ग्लोबल च्यानलवादी, ग्लोबल रिलेसनसिपवादी, वैज्ञानिक अर्थशास्त्रवादी र वी आर विनर भनेर आई एम विनर होइन, वी आर विनर दिमाग भएको डिजिटल युग छ। हेर्नुहोस्, अब यो कम्युनिस्ट किताब कसले पढ्दैला म भन्छु, त्यही 16 शताब्दीको मार्क्स पढेर त मेरो हालत यहाँ भएको छ। तपाईँ हाम्रो होइन, 10 वर्ष जनयुद्धमा लागेकाहरूले हजुर अब आजको दिनमा यो अवस्थामा आयो, हजुर सठिकमा जवाफ दिनु होला। हजुर, त्यो 10 वर्ष जनयुद्धको उपलब्धि के भयो? अस्थिर, अराजक, समावेशिता, धर्मनिरपेक्षता, सङ्घीयता, नै त्यो आयो, त्यो कागजी आयो, त्यो कागजी आयो। भनेपछि माओवादीले उपलब्धि गर्नुपर्ने ठाउँ केही पनि छैन। 17,000 मान्छे मारेर 17,000 मान्छे मारेर माओवादीले उपलब्धि कहाँ गर्नु पर्थ्यो भन्दाखेरि तपाईँको जसरी 10 वर्ष जन्यो भने यत्रो उपलब्धि भयो र 35,000 जनसेना बनाउन सक्ने पार्टीले आज विकासको रूपमा कति वर्ष भयो हजुर मान्नुहोस्? 64 सालदेखि जोरौँ, राम्रो 63 सालमा त शान्ति प्रक्रिया टुङ्ग्यो। 64 देखि 78 सम्म हामीसँग कति भयो? 16 वर्ष भयो। 10 वर्षमा मान्छे मारेर विध्वंस बनेर विश्वलाई चकित पार्ने पार्टी 16 वर्षमा त अहिलेको डिजिटल युगमा 1.5 दशक हो। 1.5 दशक मान्यो, 1.5 दशकमा केही गर्न सक्ने थिएन र।
अहिले त्यही त समस्या भयो पार्टीमा चाहिँ हाम्रो कार्यकर्ताहरू पार्टीका आस्थावान नेताहरू चाहिँ हजुर टच बालेर खोज्नुपर्ने भयो भन्ने परिस्थिति आयो अरे त होइन टर्च बालेर नेता धेरै पाइए जुन 2052 को जुन स्पिरिट थियो या अहिले हुनुपर्ने जो गुदी हुनुपर्ने त्यो 10 वर्ष जनयुद्धमा जुन स्पिरिट थियो त्यसको जो बीजारोपण गरियो जनयुद्धको र जो फल थियो उपलब्धि थियो पाकेर तपाईँको जे हुन्छ नि मिठासपन भनौँ न यो चिज हो भन्नको लागि अथवा कम्युनिस्ट दक्षिण एसियाको कम्युनिस्टमा नेपालमा यदि उपलब्धिजनक हो भने त्यो हुनुपर्ने जुन थियो त्यो गुदी चाहिँ टर्च बालेर गुदी भएको नेता चाहिँ टर्च बालेर खोज्नुपर्ने अवस्था भएकै हो नेता तपाईँको प्रश्न 100 भन्दा माथि छ ठिक नेता छैन त्यसो भए सब टाकुरे छन् टाकुरेमा त टोले गुन्डाहरू यसो गाउँको जिम्वाल र भलमनसा थारूहरू हुन्थे नि कहीँ कहीँ जिम्वालहरू हुन्थे नि पहाडतिर त्यो टाइपका भए 2200-2400 भन्दा महा 2200-2400 भए त्योभन्दा बढी भए तर राजनेता राष्ट्र र राष्ट्रियता र समग्र नेपालीको यो चाहिँ हो भाइ यो चाहिँ हाम्रो नेता हो भन्ने नेता छैन त्यो भेटिएन त अहिले लोकतन्त्र त्यही नभेटेको भएर नै तपाईँलाई त्यो पार्टीप्रति वितृष्णा जाग्यो हो त्यति मात्रै होइन त्यो त सैद्धान्तिक ठुलो पाटो हो त्यो अहम यहाँले पर्खालको कुरा गर्नुभयो जो धैर्य धारण गर्नुपर्ने रहनुपर्ने यहाँ त यो खाले भयो कि तपाईँको नेपाली जनताको प्यानल के त ग्रुप जत्था के हजुर सानो सानो झुन्ड के त्यो बाँसहरूको झुन्ड हुन्छ कुकुरहरूको झुन्ड हुन्छ मान्छे प्राणी त सामाजिक प्राणी हो मान्छेको त झुन्ड हुँदैन त्यो त हाम्रो भन्ने हुन्छ र जनयुद्ध त्यसैको लागि भयो हेर्नुहोस् त्यसैले त बाहुन छेत्री कामी दमाई सार्की जनजाति जे जति थियो नेपालको हेर्नुहोस् नेपालको कन्टेन्ट्समा लडाइँ यदि यो देशमा सबैको समावेशी लडाइँ यदि भएको हो भने त्यो बेलाको अवस्थामा एकीकरणको क्रममा भयो कि त अहिले जनयुद्धमा भयो यहाँले मजाले यो दुईटालाई त कम्पेयर गर्न सक्नुहुन्छ नि पत्रकार बन्धुहरूले पनि भने 21औं शताब्दी नेपालको कन्टेन्ट्समा यो बेलाको यत्रो समावेशी लडाइँ र यत्रो ठुलो जमात धर्म संस्कृति भूगोलका मान्छे इन्भल्भमेन्ट भए तर के का निम्ति भए आन्तरिक रूपले बलियो बनाउनलाई सबलीकरणको लागि उन्नत प्रजातन्त्र लोकतन्त्र उन्नत समाजवादको लागि पुँजीवादको लागि विकासवादको लागि विश्व मानचित्रमा चाहिँ बराबर हैसियतको लागि यो मात्रै लडाइँ भएको थियो तर हामी कहाँनिर फस्यौँ तर त्यो बेला लडाइँ कहाँ भयो साम्राज्यवादीको विरुद्धमा 600 नाला पानीसम्म लडाइँदेखि लिएर त्यो साम्राज्यवादको विरुद्ध झगडा भयो एकीकरण गर्ने क्रममा भनेको भूगोल सुरक्षाको विषयमा यहाँ चाहिँ आफ्नो आत्मा परिवारवाद आफू प्रधानमन्त्री बन्नको लागि आत्मसुरक्षावादी टाइपको यो 10 वर्ष जनयुद्ध भयो कि अन्तर्राष्ट्रिय साम्राज्यवाद र उनले लादिएका सिस्टमप्रति हामीले लड्यौँ भनेर भन्यौँ हामीले चाहिँ त्यो सिकायो तर होइन संविधानमा पनि त्यही लेखेर ल्याउन चाहिँ तर त्यो होइन अहिले खेल पनि त्यसैमा भइरहेको अब हिजो सबभन्दा ठुलो प्रधान शत्रु भनिएको नेपाली कांग्रेस आज कसरी प्रधान मित्र भयो त त्यसो भए बस 1000 पल्ट ढोकलार प्रधानमन्त्री बनिदिनुस् म तपाईसँग छु भन्ने समय आयो 50 लाख मूल्य पनि टोकाइदियो टाउको गिरेर ल्याएपछि अर्को ज्ञानेन्द्र बन्थे नि कसैले टाउको गिरेर ल्याइदिए भएर प्रधानमन्त्री गिरिजा या शेरबहादुर मध्ये कोही हुनुहुन्थ्यो त्यतिखेर ल्याइदिए भए तपाईको अर्को ज्ञानेन्द्र साहब बन्न सक्ने सम्भावना थियो तर कसरी ल्याउँथे र त्यो त ल्याउने सम्भवै थिएन त्यही त अब यहाँ अहिले चाहिँ अब सँगैको नेकपा एक आपसमा जसले जसलाई पनि छाराष्ट्र गाली गर्ने हजुर अनि प्रधान शत्रु भनेर किटेर त्यसका चाहिँ नि नेता कार्यकर्ताको टाउको छिनालेकाहरूलाई चाहिँ हजुर सबभन्दा प्रधान मित्र बस यो नै गल्ती हो अब ल्याइदिनु भयो आज पर जबरजस्त एउटा प्रश्न गर्नुभयो फेरि घुमाएर भन्नुपर्ने भयो तपाईहरुकै एभरेजबाट मैले भनेको छु शान्ति प्रक्रिया नटुङ्गिनुको एउटा कारण यही हो के कारण हो त्यसमा चाहिँ यही यहाँले प्रश्न गर्नुभयो कि प्रधान के अरे दुश्मन जो थियो टाउको छिनालेका मित्र भए सम्धी भए ज्वाइँ जेठान भए जनता भएनन् जनता भए हिजो जनता भड्काइयो अब हिजो पार्टीमा तपाईँ 10 वर्षसम्म प्रचण्ड नजिक रहेर ल परिवर्तन गर्छु भन्ने आँटले हिँड्नुभयो हजुर त्यसपछि वितृष्णा आयो अहिले खेती किसानीमा रमाउँदै हुनुहुन्छ हजुर हो प्रचण्डले निष्कर्ष निकालेछन् कि अब हामी सकिन्छौँ किताब लेखेर बस्छौँ यही किताब लेखेर प्रधानमन्त्री नबनेर दोस्रो पुस्तकलाई प्रधानमन्त्री रक्षा मन्त्री दिदिए भए यिनीहरू महान हुन्थे आज हिमालको नोटमा फोटो रहनेवाला थिएन निपानेजी
यही कतिवटा पात्र थिए, बाबुराम भट्टराई, प्रचण्ड, वैद्य कमरेड, यिनैको फोटो टाक्सिन्थ्यो। वैद्य त यो खेलबाट बाहिर आनन्दले बसेका छन् नि चुप लाएर बरु। होइन त बिचरा किताब लेखे त्यही चोरेर प्रचण्डले बजार गरिदिए, उनी कोक्लेटो भएर बसे। वैद्यको किताब प्रचण्डले चोरे हुन्? चोरेको हुन्। सिद्धान्त जति लेख्ने काम यहाँ यदि लिखित गरेका दस्तावेजी गरेनन् भने प्रचण्डले गरे होइनन्। मोहन वैद्य किरणका आसपास रहेका अरू ठप कमरेडहरू र बाबुरामले नै गरे हुन्। यसलाई आफ्नो मुताबिक व्याख्या विश्लेषण गर्ने र त्यही सिद्धान्तलाई प्रचण्ड पट समेत टोरमटोर गर्न थाले। नमान्नेलाई कारबाही खाएको, म सेन्ट्रल जेल बस्दा कारबाही खाएको छु बाबुराम भट्टराई प्यानल भनेर। प्रचण्ड पट नस्वीकार्दाखेरि स्वीकार गरिएन हिजो भनेर। हजुर। आज कहाँ पुग्यो थाहा छैन। थाहा छैन। अब त सोनिया पटले क्रान्ति गरियो, मार्क्सपटले पनि होइन, मार्क्सवादीले पनि होइन, लेनिनवादीले पनि होइन, माओवादीले पनि होइन, प्रचण्ड पट, सोनिया पटले प्रचण्ड पट बनाइँदै थियो। आज जाँदा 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 तपाईँको अहिले जहाँ भनिएको थियो कि खसीको टाउको राखेर कुकुरको मासु बेचिन्छ, त्यसैको विरुद्ध आन्दोलन थालियो 41वटा बुँदे प्रस्तुत गरेर दिएर। आज मेरो भनाइ यति हो यगराजहरूलाई, हो उनीहरूले पार्लियामेन्टमा बस्ने गिरिजाप्रसाद कोइराला रहेका संशोधनवादी कम्युनिस्टहरूले कुकुरको मासु बेचे खसीको टाउको राखेर भने तिमी चाहिँ गाई गोरु भयभरको यहाँ भएको जनावरको किन बेच्यौ त? टाउको चाहिँ त्यही छ भनेपछि त यो यतिको उपलब्धि भनौँ न। हजुर। संविधान सभा जुन एजेन्डा बोकेर त्यति बेला द्वन्द्व पनि भयो, संविधान सभा नि भयो, हजुर, संविधान पनि आयो। हजुर। अनि कस्तो व्यवस्था ल्याइएछ त? यो 17,000 मान्छे मर्दाखेरि त्यत्रा मान्छेको रगत बलिदानले तयार गरेको व्यवस्था पनि अब फेरि यसमा व्यवस्थामै प्रश्न उठ्यो नि त। मजाले प्रश्न उठाउने काम उहाँहरूले गर्नुभएको छ। म त भन्छु व्यवस्थापिकीय प्रजातन्त्रमा या लोकतन्त्रमा भन्नुहोस्, व्यवस्थापिकीय संसद प्रणाली भन्दा अथवा इलेक्टेड सिस्टम, निर्वाचन भन्दा हामी दायाँ बायाँ जान सक्दैनौँ। आधुनिकमा अहिले अर्को विकल्प नआएको कारणले गर्दा यो विकल्प भन्दा हामी बाहिर जान सक्दैनौँ। विश्वको जति थ्योरी ल्याउनुहोस्, घुमीफिरी रुमझटार हुन्छ, तर सुधार त हुनु पर्थ्यो नि। सुधार त 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने गरेर राखेकै छन् त। हो त्यही हो, भन्छन् के 2/3 बहुमतलाई अर्को खुसी मनाए। 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने नीति ल्याउनु नै यिनलाई घाँडो भयो। यो त माकुरी भयो। माकुरीलाई जुन दिन बच्चा जन्माउँछ त्यही दिन उसको तपाईँको खारोले मारिदिन्छन्। उसको मृत्युवरण त्यो दिन सुरु हुन्छ, मृत्यु हुन्छ ऊ बच्चा जन्माउनु भनेको। उहाँहरूले आफ्नो मुताबिक जबरजस्ती जनतामाथि गलत या सही रुल गर्नको लागि, सिस्टम बसाल्नको लागि 2 वर्षसम्म जो अविश्वासको प्रस्ताव ल्याउन नपाउने जुन नीति बनाए नि, त्यही घाँडो भयो र त्यसैको परिणाम स्वरूप केपी शर्मा ओलीले चाहिँ अराजक काम गर्नुभयो। त्यही नै हो, त्रुटिपूर्ण छ यो। त्यही त यो व्यवस्थामै प्रश्न उठ्यो। अब मान्छेहरू के भन्छन् भने नि, हजुर बरु राज संस्था ठिक, हजुर यही बरु धर्म नै ठिक। यहाँ चाहिँ नि धर्म परिवर्तन अनेकै हुन थाले। हुन त यस्तो थियो, संघीयता पनि अब यो धर्म र संघीयता कुरा ल्याउनु भयो। 800 जना चाहिँ नि पाल्नु, अनि प्रत्येक प्रदेशमा एउटा राष्ट्रपति, त्यस पछाडि एउटा प्रधानमन्त्री, त्यत्रा मन्त्री पाल्नु, अनि यहाँ हरेक जन्मिने साथै नेपालीको 337 वटा स्थानीय निकायको प्रतिनिधि, हजुर स्थानीय प्रतिनिधि थुपार्नु। बस उनीहरूलाई पाल्नु भनेको त जन्मेपछि 57,000 ऋण थुपार्नु भयो। त्यो 1,43 अर्ब चाहिँ उहाँ घाटामा गइसक्यो राज्य ढुकुटी। अनि ऊ खै इन्कम खै, त्यही कुरो त आयो त। भनेपछि यो त यो व्यवस्थामै प्रश्न उठ्यो नि। एकदमै यहाँले सही प्रश्न गर्नुभएको छ। व्यवस्थामा प्रश्न यस कारणले उठ्यो, इन्कम सोर्सेस जिरो, कहीँ पनि छैन। अस्ति घरको छानो हाल्नलाई मुगलान पस्नु पर्थ्यो दाजुभाइ। आज घरमा मिठो खानको लागि दिदी बहिनी 2 वर्षको बच्चा, 1 वर्ष 6 महिनाको बच्चा सासु आमा नन्दाहरूलाई दिदी बहिनीलाई छोडेर आज विदेश भासिनु परिरहेछ। नर्मल माध्यमिक स्तरको पढाइ सिद्ध्याएको दिदी बहिनी भाइ बहिनीहरूले चाहिँ तुरुन्तै विदेश ताक्नु परिरहेछ। यहाँ चाहिँ ह्युमन राइटको कुरा उठाउनु परिरहेछ। उहाँ बिचरा आफ्नो गन्तव्य तय गरेर त्यहाँ 1000पल्ट मानसिक ब्लड क्रिटदेखि लिएर फिजिकल हरेक राइट ह्युमन सामान्यतया
बेसिक प्रिन्सिपलको राइट उसले पाउनको लागि त्यत्रो विदेशमा लडाइँ लड्नु परिरहेछ। भनेपछि तपाईँले 10 वर्षसम्म चाहिँ कम्ब्याट ड्रेस लाएर चाहिँ नेपाली जनतामाथि फाइट गरेको सार्थक रहेन। म मात्रै होइन, हामी त लागिहाल्यौँ, जान अनजान सब लाग्यौँ। त्यतिखेरको आवश्यकता पनि देख्यौँ, आवश्यकता थियो पनि। यो व्यर्थ पार्ने काम चाहिँ नेपाली जनताले आशा गर्नु स्वाभाविक हो। आशामा जीवन बाँचेको हुन्छ, निराशामा होइन। आशावादी र नयाँ उज्जवल भविष्यका लागि जीवन बाँचेको हुन्छ। तपाईँ हामीले यी अग्रजहरूलाई नराम्रो देख्दा देख्दै फेरि राम्रो गरोस् र राम्रो हुन्छ कि त भनेर जुन फेरि ठाउँमा पुर्यायौँ, यो नै हाम्रो 10 वर्ष जनयुद्धदेखि लिएर 14 खर्ब रुपियाँ सिद्ध्याएर संविधान बनाएदेखि लिएर तपाईँ हामीले आशा लिएको टाइना टुई हातमा लागे 2 जुन बनाउनु भयो। उहाँहरूले टाउको गनेर विदेशीको पैसा 33 खर्ब रुपियाँ सिद्ध्याउनु भयो र अब बाँकी 33 खर्बमा एमसिसी पास हुन खोजिरहेको छ। त्यो बनाउन र हामीले आशा गर्नु, यिनलाई त्यो ठाउँमा राख्नु, यो हाम्रो उपलब्धिविहीन हो। नेतृत्वमा भुल रहेछ। त्यसो भए नेतृत्व असक्षम रहेछ, डिस्क्वालिफाइड रहेछ र परिचालित रहेछ, सञ्चालित रहेछ अरूबाट। हामीले बनाउन सकेनौँ। आफ्नो मात्र भोट हाल्यो यो मेरो मान्छे हो भने अन्धभक्त भएर बस यो देशको राम्रो व्यक्ति हो भनेन कि यो मेरो मान्छे हो, ऊ मेरो मामापट्टिको हो, मेरो फुपूपट्टिको हो, मेरो फलानेतिरको हो, मेरो इष्टमित्र हो, यो त मेरो गाउँको हो। त्यसरी हान्यौँ हामीले। भनेपछि तपाईँ अहिले कृषिमा आबद्ध भएर बस्नुभयो। हजुर। हिजोको दिनमा देश परिवर्तन गर्छु भनेर कम्ब्याट ड्रेस लाएर प्रचण्डको ऐपछि हिँडेको मान्छे। अर्का एकजना लोकेन्द्र विष्टमर कृषिमा रमाउनु भएको छ। अहिले तपाईँ पनि खेती किसानीमै रमाउनु भएको छ। हजुर। अब भएन, अब यो चाहिँ हिजोको चाहिँ यो गलत बाटो चाहिँ सम्हालिएछ भन्ने चाहिँ आत्मबोधले भइवरी अहिले चाहिँ यसैमा सन्तुष्ट हुनुहुन्छ। त्यसो भए आत्मबोध मात्रै होइन, यो खुराफाटीहरूले आफ्नो निम्ति हामीलाई प्रयोग गरे, कहाँ चढे, कहाँबाट बाँचेर आइएछ सेनाको घेराभित्रबाट हेर्नुहोस् होइन। अनि योभन्दा ठुलो नेपाल जस्तो देशमा जति क्रान्ति गरे पनि, जति रगतकाल खेले पनि यो दासहरू आउने रहेछन् र दासहरू नसिद्धिएसम्म देश मुक्ति पाउँदैन। पहिला त हाम्रो आफ्नैबाट मुक्ति पाउनु पर्यो भन्ने मलाई आभास चाहिँ भएको हेर्नुहोस्। अब यो चुनावसम्म वाम लोकतान्त्रिक गठबन्धनलाई लाने भन्छन्। हजुर। स्वार्थकै लागि होइन? त्यसो भए यो स्वार्थकै लागि हो। किन यिनको गुम्यो यिनको अबको चुनावमा आउँदैन। त्यसो भए हेर्नुहोस्, आउन त आइहाल्छ। नेपाली जनता त्यस्तो चिज हो, यसले 5 वर्ष मेरो गरिबी, मेरो अर्को पुस्ता बर्बाद गर्छ थाहा छ। तर के गर्छ होइन, त्यो फटा भन्दै फटा मेरै गाउँको फटा ठिक, पल्लो गाउँको भन्दा ऊ त्यो पल्लो घरको फटा भन्दा मेरै घरको फटा ठिक भन्छ। फेरि भोट हाल्छ, यिनीले ल्याइदिन्छ। यही नै हो नेपालमा चलेको इलेक्सन पद्धति। अफगानिस्तानमा तालिबानले कब्जा गर्यो नि, हेर्नुभयो नि? हजुर, मजाले। म त रातिको 3 बजेसम्म तपाईँको विश्वको सबै एनालाइसिस टिभी हेरेँ। अफ्रिकाको घानादेखि लिएर युरोपदेखि लिएर। त्यति बेला जति बेला चाहिँ नि यहाँहरू पनि अब चाहिँ नि सहर कब्जा गर्ने भन्ने नीतिमा हजुर ठाउँ ठाउँमा चाहिँ पड्काइदिनु भएको थियो। हजुर हजुर। म पनि अब चाहिँ नि यसै गरेरै कब्जा गरे भए बरु केही हुन्थ्यो भन्ने परे कि परेन त्यो हेरेपछि चाहिँ? त्यो प्रसङ्ग र यो प्रसङ्ग फरक रहेछ हेर्नुहोस्। ए हजुर। त्यो प्रसङ्ग चाहिँ के थियो भन्दाखेरि इन्डियाले चाहिँ सजिलै हेनओभर गरिदिन्थ्यो हाम्रो नेतालाई विदेशीको सामु। तर अफगानीलाई ठुल्ठुलो नेता मरिसकेपछि उनीहरूलाई मरु त मरु, सिलिन्डर गरेर नमरौँ भन्ने भयो अफगानीलाई। हामीलाई के भयो भने बाँचे पो राज्य पाइन्छ, त्यो कुर्सी पाउनको लागि पनि त बाँच्नु पर्यो नि त। के गरी हुन्छ, टिक्रम विक्रम सिलिन्डर गरेर अहिले सिलिन्डर पो गर्ने त पछि त ठाउँमा आएपछि त यिनलाई सायद लगाइहाल्ने भनेर जुन ट्रिक खेले अथवा कम भनिएको थियो त्यति बेला। हजुर, त्यो कम मानवीय क्षतिभन्दा बढी उपलब्धि लिन सक्छौ है तिमीहरू भनेर विदेशीले पनि भने, युएनले पनि भन्यो, सबैले भन्यो। र उनीहरूलाई अफगानको जस्तो थिएन। हेर्नुहोस्, अफगानको जस्तो थिएन कि त्यो लडाइँ चाहिँ तपाईँको सञ्चालित थियो। यहाँको जनयुद्ध त्यो दलाई लामासँग गाँसिएको थियो, त्यो इन्डिया र सिआइएहरूको र यहाँको दरबारसँग गाँसिएको थियो होइन, चाइनाको चेक ब्यालेन्ससँग गाँसिएको थियो। तर अफगानमा के भयो, अफगानिस्तानमा भन्दाखेरि तपाईँको सिधा धार्मिक आफ्नो इथिक्स भनौँ न, त्यसलाई बचाउन र त्योसँग बल्ल मातृभूमि गाँसियो। पहिले त आफ्नो धार्मिकसँग गाँसियो उनीहरूको। त्यही त अब यहाँ मान्छेहरूले के भन्छन् भने नि, खास गरी राजावादीहरूले, हजुर, अब
अब नेपालमा जनयुद्ध भयो, आफ्नो संस्कार संस्कृति सबै मासियो। हजुर। अफगानिस्तानमा संस्कार संस्कृति आफ्नो धर्मकै लागि लडाइँ गरे, जिते भन्छन्। अब संस्कृति मास्ने र मसाउने काम कसले गर्यो? अब उहाँहरूले पनि यो विचार गर्नु पर्यो। म धेरै विमति राख्न चाहन्न संस्कृति, किन म हिन्दू आर्य हो, के अरे हिन्दू आदिवासी हो, मान्छौ नि तपाईँ, हाम्रो त यहीँ हो नि। यदि हो भने विश्वको ब्रह्माण्डभित्रको सभ्यता भनेको के को मिश्रण ठिस्रा सभ्यता? पहिलो सभ्यता हाम्रो, तपाईँ हाम्रो, पृथ्वीको पहिलो उत्पत्तिको सभ्यता। किन सबभन्दा ठुलो डिप पनि हो, जम्बू डिपे भनेछ, हो पनि। अस्ट्रेलिया यहीँमा त टुक्रिएको हो। अरब कन्ट्रीमा तपाईँको राहु र केतु नखसुन्जेलसम्ममा, भियतनाम फिजी गएकै हो यता। त्यहाँसम्म हिन्दू शिववर्तक तपाईँको शिवाई धर्महरू छ होइन। त्यस कारणले गर्दाखेरि यसलाई सिद्ध्याउने काम भूमिका कसले निभायो त पहिला प्रश्न गर्नुपर्छ हाम्रो। त्यही त कसले गर्यो? तपाईँ त थाहा होला नि त, त्यहाँभित्र सूचना केही त हामीले इन्भल्भमेन्ट गऱ्यौँ, इक्वेलिटीको कुरा गऱ्यौँ, इक्वल एडजस्टमेन्टको कुरा गऱ्यौँ, इक्वल राइटका कुरा गऱ्यौँ, इक्वल भिजन अफ पावर र वी आर विन भनेको सबै जात जाति भाषा बराबर नभए तापनि समग्र रूपमा समतामूलक समाजको लागि लड्यौँ। त्यो त उपलब्धि दिएको छ नि संविधानले अहिले। त्यो त लेख्यो, मैले भने त लेख्न त लेखियो, तर अमूर्त लेखियो क्या। तर म यहाँनिर प्रश्न गर्न चाहन्छु तपाईँलाई पनि र आम हेर्ने दर्शकवृन्द र यहाँ न्यायप्रेमी सबै जनसमुदाय दाजुभाइहरूलाई कि हिन्दू राज्य लेख्दा पनि हिन्दूको नाउँमा कसले आम गरिएको थियो, कसैले गरिएको थिएन। तर विभेद चाहिँ गरियो, यो गल्ती थियो। विभेद चाहिँ भयो, यो गल्ती हो। संस्कारले रीति तानेर विभेद भएको थियो, विभेद भएको धर्मले त गरेको थिएन नि। धर्मले गरेको थिएन। कति राम्रो धर्म छ हाम्रो। पृथ्वीको कुनै धर्म देख्नु भएको छ? आफूलाई टोक्ने विष खाने सर्पलाईदेखि लिएर, कौवालाईदेखि लिएर, कुकुरलाईदेखि लिएर, गाईलाईदेखि लिएर पृथ्वीको हरेक प्राणी, सजीव, जीव जन्तु, वनस्पति पुज्ने त हाम्रै धर्म हो नि। जिन्दगीभरि रमाइलोमा बाँच्ने, रमाइलो गर्ने जीवन, लाइफ आर्टलाई भनौँ न, श्री शङ्करले जे भन्नुहुन्छ नि, लाइफ इज आर्ट अथवा आर्टफुल लाइफ होइन, उल्टो सुल्टो जे भन्नुहोस्। हजुर। त्यसलाई बनाउनको लागि त हाम्रो तपाईँ हाम्रो बुद्धिस्ट र हिन्दू धर्म छ त कहिले दाजु बहिनी भेटघाट गर्ने, त कहिले बुवाको मुख हेर्ने, कहिले आमालाई पूजा गर्ने, त कहिले यो नखाने त उन हेल्थको रूपले पनि त कहिले समग्र हिसाबमा यो पो बरु अलि बढी वैज्ञानिक देखियो भने मान्छेलाई जीवन वितृष्णभन्दा पनि लाइफलाई ब्युटिफुल बनाउने छ त त्यहाँभित्र। तर यसलाई धर्मको रूपमा गलत व्याख्या विश्लेषण गरियो। त्यो के कारणले चाहिँ गरे त? त्यसमा चाहिँ हाम्रो यही 16औं 17औं शताब्दी पश्चिमगमनका दर्शन शास्त्रलाई बढी अङ्गीकार गर्दा, हाम्रो दर्शन शास्त्रलाई उदो गति फाल्दा र त्यसले वैज्ञानिक रिजन दिन नसक्दा, अब हिजो संस्कृतको चाहिँ नि असाध्य विरोध भयो, संस्कृतका चाहिँ नि ती ज्ञानगुण नीतिका कुराहरू चाहिँ नि फालियो, पोलियो, इन्डियाना अमेरिकाको इन्डियाना स्टेटको गोराहरूको मैले उच्चारण गरेको गायत्री मन्त्र उच्चारण गरेको मैले 25 मिनटको भिडियो हेरेँ। त्यो हामीलाई आउँदैन। तपाईँको भन्छ वी आर हिन्दू, मनमा चाहिँ आत्मग्लानी भयो होला होइन? त्यति बेला चाहिँ कम्तीमा धर्मलाई पनि मासिहाल्न चाहिँ नहुने रहेछ भन्ने चाहिँ परो होला। धर्म यहाँ सुन्नुहोस्, धर्म मासिने आफैबाट हो, धर्म कसैले मास्दैन। धर्म कसैको माइका लालले सक्दैन मास्न। तपाईँ हामी मासिने बिहोरा माएपछि मासिँदैन त? हामी गलत हो नि, धर्म हाम्रो धर्म गलत हो कि हामी गल्ती छौँ? मासिने काम त हामीले गरायौँ नि। यो चाहिँ एकदमै राम्रो तर्क दिनुभयो, मलाई यसमा चित्त पनि बुझ्यो। अब ठिक छ, यो आजको दिनमा चाहिँ जुन यो माओवादीको निष्कर्षसँग सम्बन्धित रहेर हामीले कुराकानी गरेको हो। हजुर। 63 यताका 90 मन्त्री उस्तै रहे। अब यहाँले भनिहाल्नुभयो त्यो टाउको कुन देखाएर कुन बेच्ने, त्यसकै खेलमा लागिराखुन्जेलसम्म परिवर्तन त भएन। सबभन्दा ठुलो कुरो त यत्रो युवालाई लगाउन सक्ने पार्टीले 90वटा मन्त्री प्राप्त गर्दाखेरि राज्य बागडोर हातमा समातेपछि यिनले चाहे भए गर्न नसक्ने के थियो र? बिना कानुनको जट्ठा चलाएको रिजन भिजन गर्ने इच्छा या स्रोत बनाउन सक्ने हैसियत थिएन र? विश्वको स्रोत नभएर विकास भएको छ जबरजस्ती त्यो ठाउँमा, ढुङ्गा भएको ठाउँमा, समुद्रको तटमा। विश्वले नदिएका गड गिफ्टेड हामीसँग सम्पूर्ण छ विश्वको सबै कुरा, तर हामी सक्दैनौँ भनेमा वी आर पोभर्टी माइन्ड अफ द ह्युमन पर्सन। नेताहरूको स्वार्थले मात्रै बस
बिग्रेकै त्यसैमा गरिबी मानसिकताको यहाँको रोग हो, क्यान्सर रोग हो। कुनै सिस्टम कुनै संविधान कानुनमा त्रुटि भएको छैन, हामी आफै त्रुटिपूर्ण छौँ। यो दार्चुलाको घटना जुन छ हजुर, हिजो ठुलो चाहिँ नि एउटा धामीजीको, हजुर धामीको हजुर 16-17 दिन भइसक्यो। हजुर, अहिलेसम्म त्यो प्रतिवेदन पनि आउँदैन, मान्छे अझै बेपत्ता छ, हजुर हो, परिवारमा पीडा एक किसिमको छ। हजुर तपाईँ तराई मुलकै मान्छे, हजुर। कस्तो लागिरहेछ तपाईँलाई? हेर्नुहोस्, हामी तराईमा बस्ने त्यो पहाडिया दाजुभाइ र थारूले सेकेन्डमा भोग्छ। हेर्नुहोस्, सेकेन्डमा भोग्छ। उहाँ पनि भाइ बिचरा त्यो धामी भाइ जो बेपत्ता हुनुभएको छ, उहाँ नेपाल आर्मी हुनुहुँदो रहेछ, बिचमा फौजी मान्छे। आवत जावत गर्दाखेरि तपाईँको BCF बोर्डर सेक्युरिटी फोर्सले जहिले पनि चाहे त्यो नेपालको मधेसी, उसले मधेसी हो भनेर हेर्दैन, उसले थारू भनेर हेर्दैन, उसले पहाडिया भनेर हेर्दैन, उसले नेपाली हो भनेर यातना दिन्छ जहिले पनि। यो सबले पाउने हो। 10 रुपियाँमा अनेक घटना घटाउँछ, यति निच छ। हेर्नुहोस्, भन्छ हामी विश्वको टप 1 हो, 135 करोड जनसङ्ख्या भएको देशको नागरिक हो भन्छौँ, गर्व गर्छ उहाँहरूले। तर त्यहाँ झगडा हुने भनेको 10 रुपियाँमै हो। त्यहाँ कहीँ न कहीँ ओहोर दोहोर गर्दाखेरि त्यो लेनदेन या सामान्य बोली भाषामै भएको त्यो रिसिभी हो। सरकार किन बोल्न सक्दैन? कसरी बोलोस् त, कसरी बोलोस्? सन्धि अभिसन्धि यिनका मन्त्री बन्ने हैसियतदेखि लिएर सब विरासत त उतैबाट थामिया छ नि। यहाँको राजतन्त्रको उतैबाट थामिएको छ, जनताको उतैबाट थामिया छ, यहाँको परमाधिपति मिलिट्रीको त्यहीँबाट थामिया छ, पुलिसको त्यहीँबाट थामिया छ। क्रिएटरहरूको हैसियत थिएन कसैको सचिव बन्ने। कति इतिहास भएर हाम्रो त्रिभुवन युनिभर्सिटीको यहाँले त देखिराख्नु भएको छ नि। तर एउटा के हो भने नयाँ पुस्ता जबरजस्त रूपमा आइपुगेको छ। फेरि एउटा अहिले बल्ल एउटा दुईटा पुस्ता सचिवालयमा ब्युरोक्रेसीभित्र तपाईँको देशलाई होल्ड गर्ने आउनु भएको छ, बल्ल आउनु भएको छ। म त यो धेरै इतिहास होइन, 10 वर्षको दौरानको मात्रै हो हाम्रो यहाँ ट्युको टिपिकल प्रडक्टहरू। भने हाम्रो सबै कुरा त्यता हुनु, आर्थिक रूपले बजारीकरण, अन्तर्राष्ट्रिय परावहन कानुनदेखि लिएर आकाशीय कानुनदेखि लिएर सब त्यसैले कन्ट्रोल गर्ने हो। अरू त अरू म तपाईँले भन्छु 1950 को सन्धिमा अझै पनि हामीले तराईको 10 गजा क्षेत्रदेखि 22 किलोमिटर, नेपालको 22 किलोमिटर महेन्द्र राजमार्गको 2 किलोमिटरभन्दा दक्षिण 25 किलोमिटरमा छ हाम्रो डिस्टेन्स। महेन्द्र राजमार्ग र उसको 25 किलोमिटरको डिस्टेन्समा छ बोर्डर। हाम्रो त्यो महेन्द्र राजाले पनि बोर्डर जस्तो छ त्यस्तै रोड बनाएको छ क्या महेन्द्र राजमार्ग, झापादेखि तपाईँ कञ्चनपुरसम्म। त्यसको डिस्टेन्स हजुरको जम्मा 25-25 किलोमिटर 23 किलोमिटरको दूरीमा छ। 22 किलोमिटरसम्म इस्ट इन्डिया कम्पनीले गरेको त्यो दिन र इन्डियासँग गरेको जवाहरलाल नेहरूजी आइसक्नु भएपछि प्रधानमन्त्री कस्तो सम्झौता भएको छ भने 1950 होइन 1951 को अक्टोबर कुनमा सन्धि भएको छ। पछिल्लो जवाहर नेहरूजी आफै हुनुहुँदो रहेछ त्यतिखेर। हेर्नुहोस् है, 1956 मा एकचोटि आउनु पनि भएको छ यहाँ पुरस्कारमा, बीपीलाई बधाई दिनलाई पनि। त्यतिखेरको त 1950-51 को अक्टोबरको जुन छ सन्धि, त्यो सन्धिमा 22 किलोमिटरसम्म इन्डियालाई नसोधिकन तपाईँ हामीले केही गर्नै पाउँदैन। 5 किलोमिटर जो हुलाकी राजमार्ग छ हजुरको, त्यो 5 किलोमिटरको डिस्टेन्समा छ हुलाकी राजमार्ग र 10 गजा। त्यो 5 किलोमिटर भन्नमा नेपाल सरकारको ब्याङ्कले जग्गा राख्दैन। त नेपाल सरकारको नीतिमै के छ भने त्यो जग्गा हाम्रो होइन, लाल पूर्जा चाहिँ दिएछ, धान उत्पादन गरिरहेछन्, फसल उत्पादन गरिरहेछ, खाइरहेछन्, तर ब्याङ्कले त्यसलाई एक्सेप्ट गर्दैन। भनाइको अर्थ के? राज्य आफै कहाँ दास मानसिकतामा छ, जनतालाई थाहा छैन। अनि त्यो 5 किलोमिटरको जनताको दिनचर्या इन्डियाको बोर्डरसँग छ। पढाइ लेखाइ, लेनदेन, बिहेवारी, मजदुरी, दुःख पीडा मात्र एउटा नागरिकता दिएछ, नेपालको लाल पूर्जा दिएछ। बाहेक त नेपालसँग उसको कुनै पनि कन्सर्न छैन। अनि त्यसले पीडा नपाए कसले पीडा पाउँछ? भनेपछि त राज्यले पेलेको होइन रहेछ नि त? होइन। हेर्नुहोस्, आज एउटा हिम्मतवाला तानाशाह आइदियोस् कुनै पनि प्रधानमन्त्री या राष्ट्रपति, चुरे पहाड मिसाइल तेर्साइदिनुहोस् न, त्यो BCF बोर्डर सेक्युरिटी अटोमेटिक ठिकमा आउँछ। यो मेरो आफ्नो सेल्फ भिजन हो। अब आजको दिनमा पनि त, हिजोको दिनमा पनि, आजको दिनमा पनि, अथवा 63 यता तपाईँले त अझ 49 देखिकै भनिहाल्नुभयो। हजुर, केन्द्रीय राजनीतिमा नेकपा माओवादीका अध्यक्ष प्रचण्ड हजुर जहिले पनि केन्द्रबिन्दुमा छन्। बस
आजको दिनमा पनि सत्ताको साँचो प्रधानमन्त्री एउटा शेरबहादुर देउवा बने तापनि त्यो घुमाउने त्यो साँचोलाई कतातिर लिएर जाने भन्ने त प्रचण्डकै हातमा छ। हजुर। अनि हिजोको दिनमा चाहिँ नि त्यत्रो धेरै चाहिँ नि आशा निराशा जेसुकै गरे पनि एउटा चाहिँ नि ऊ गरेको व्यक्ति सक्दैनन्। शेरबहादुर देउवा त हजुरले प्रश्न गरिहाल्नुभयो, योभन्दा अगाडि 4 चोटि प्रधानमन्त्री बन्नुभयो, एकैचोटि त हुन्न। हामी यहाँ कराउन जति मजा होला त्यहाँ गइसकेपछि हामीलाई पनि गाह्रो पर्ला। तर 4 चोटि प्रधानमन्त्री बन्दा यहाँ र हामीले गरेको हेऱ्यौँ, ठिक छ। यो पनि शेरबहादुरजी आजको दिनसम्म गरेको, अब उनको क्रिटिसाइजकै कुरा गर्नु भन्न त भन्छन् तपाईँ धेरै गाली गर्नुहुन्छ सबलाई भनेर, तर उनी आफै पनि यहाँले प्रश्न गरिहाल्नु भयो। उहाँ अर्जु देउवाको अर्धाङ्गिनीको त उहाँ चाबी बटारेर भोलि के निर्णय दिने भनेर बोल्ने मान्छे हो। अहिले त झन्नै झन्नै प्रचण्डको छत्रछायामा हुनुहुन्छ। झन्नै राजनीतिको बिचको कम्बिनेसन मिल्यो नि, एउटा घरको उसँग त मिलेन। तर फेरि पनि अहिलेको टाला चाबी बाहिरका शक्तिहरू पनि र भित्रका भनिएका शक्तिहरू पनि ढुङ्गा पुज्ने या चाक पुछेर फाल्ने ढुङ्गा जस्तै प्रधानमन्त्री हुन्। प्रचण्डजीकै स्वार्थमा, बाबुरामजीकै स्वार्थमा र माधव कुमार नेपालकै स्वार्थमा 1.5 वर्ष जाला यो सरकार। यहाँनिर अलिकति कन्ट्रडिक्सन भयो भने मानिलिनुहोस्, त्यसपछि अब आउने चुनाव भाँरिएर हेरिराख्नु होला के पो भाँरिन्छ। मैले त्यो पनि देखिसकेँ, किन उहाँ आफै स्ट्रङ प्राइम मिनिस्टर होइन। त्यही त के हुन्छ त अब आउनेमा चाहिँ विदेशीहरूको स्वार्थ। पहिलो सुरु त एमसिसीमै झट्की हुँदैछ हेर्नुहोस्, होइन? पारित हुन्छ एमसिसी, तपाईँ हामीले कराउँदै पास हुन्छ, कराउँदै पास हुन्छ। यही सरकारले पास गर्छ? भएन भने अर्को आउँछ। मैले त 2074 सालकै चुनावमा मैले भनिदिएको छु, 2/3 बहुमत ल्याएर कम्युनिस्टलाई अभिष्ट पुरा गराउँछन्। भएन भने लास्टमा सिआइए र युरोपियनहरूले आफ्नो अभिष्ट पुरा गराउनको लागि शेरबहादुर देउवा अन्तरिम प्रधानमन्त्री बनाउँछन्। यो 5 वर्षको अन्तरिम, 80 पछि मैले भनेको छैन, 80 भित्रको त्यो पहिल्यै डिजाइन भयो। किन 2074 सालको लगानी नै युरोपियन युनियनको पैसामा भएको हो। थ्रेस होल्ड ल्याउँदाखेरि पहिलोचोटि वितरण नगर्दै फाइल म कहाँ आइपुगेको थिएँ युएनडिपीबाट, र मैले हेरेको थिएँ थ्रेस होल्ड। मैले भने पनि सानो दललाई थ्रेस होल्ड लागू गर्दैछौ साथी, अब एनजिओ त पैसा पाउनुहुन्न तपाईँहरू। अब चाहिँ सिधै उसले जति लगानी गरेछ वामपन्थीतिर, प्रजातान्त्रिकतिर, किङडम्सतिर जाने बनाइदिन्छ, थ्रेस होल्ड लागू गर्छ। र अब यहाँको कम्युनिस्टहरूलाई 2/3 बहुमत ल्याएर तपाईँ हामीलाई ढुज्जा बनाउँछ। फेरि त्यो अभिष्ट पुरा गरिसकेपछि फेरि ढुज्जा बनाउँछ भन्दा अहिले बल्ल धेरैले होसकुला तेज यो मैले हेर्दा नपट्टि फेरि ढुज्जा भयो हैन त। फेरि ढुज्जा कहाँ त इन्फर्मेसन ल्याउँछ भन्थे। हेर्नुहोस्, अब यो अफगानिस्तानको प्रसङ्गमा चाहिँ सरकारले प्लेन चाहिँ पठाइदिने भन्यो, उद्धार गर्नलाई अलिक ढिलो गरेन? अब हाम्रो कूटनीतिक नियोग छैन, त्यो उद्धार गरिदिने भनेको इन्डियाले हो। हेर्नुहोस्, अब त्यहाँ त ग्रेटिङ छ मान्छे, आफ्नो नागरिक फर्स्टमा, अमेरिकन भिट्टो देशहरूको नागरिक कूटनीतिक नियोग या उनको आसेपासेलाई पहिलो नागरिकमा हाल्छ। हाम्रो त 4औँ 5औँ ग्रेडको नागरिक न हो तिनीहरूको गाडी। अब नेपाली बहादुर हो, किन उसले भनिसक्यो तपाईँको नेटोले अन्तिममा चाहिँ धेरै सबभन्दा सुरक्षा इमान्दारपूर्वक अन्तिमसम्म गर्ने नेपाली भएका कारणले गर्दाखेरि उहाँहरूको फ्लाइट चाहिँ अन्तिम हुन्छ। यो मैले बिचमा जोडेँ, ठिकै छ। हजुर, यो राजनीतिकमा चाहिँ जस्तो अध्यादेश आउँछ कि आउँदैन अब दल फुटाउने? अध्यादेश जस्तै अर्थमन्त्रीज्यूले जनार्दन शर्माजीले श्वेतपत्र जारी गर्नुभयो एउटा अध्यादेश। अनि अध्यादेश कसरी आउँछ नि? अध्यादेश कसरी आउँछ? केही नभए पनि केपीजी बलियो अब विपक्षी हो। कम सङ्ख्या त छैन, 91 सङ्ख्या छ। हेर्नुहोस्, कम सङ्ख्या होइन, 100 कै हाराहारी हो। अब यिनीहरू भ्यागुटा मिलेर ढार्नी पुरेर गठबन्धन बनाएका छन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अध्यादेश आउन सक्छ, मेरो पुरा आग्रह छ। दल फुटाउन मात्रै टुटफुट हुन्छ,
टुटफुट गराउनलाई पनि आउँछ। तर एउटा पाप चाहिँ लाग्यो यिनलाई। पाप चाहिँ के लाग्यो भने हामीलाई साना दललाई फुटाउनको लागि के समेत भने पावर सेन्टरसँग यो मधेसीहरू यो साना दलले गर्दा विकास भएन, तपाईँहरूको पैसा दिँदा पनि हामी बाँड्नुपर्छ, मन्त्री बन्नलाई 1 महिना 2 महिना गठबन्धन सरकार बनाउन टाइम लाग्छ, त्योभन्दा यिनलाई छैन एउटा विधि छ। कस्तो विधि छ? सर्टेन पोइन्टमा यति मत ल्याइस भने हुन्छ थ्रेसहोल्ड लगाइदिने, सिद्धिक नि गइहाल्छ नि ठाउँमा भनेर यिनका मालिकले भने। आज त्यो थ्रेसहोल्ड हामीले खायो भने यिनले थाहा पाएन। अब यो थ्रेसहोल्डको विपक्षमा यिनै जान्छन्, हामी जानु पर्दैन। मैले यो दिनको खारेज हुन्छ थ्रेसहोल्ड, खारिज हुन्छ हेरिराख्नु। म यो दिनको प्रतीक्षामा थिएँ, लाहनु चौधरी यो दिनको प्रतीक्षामा थियो थ्रेसहोल्ड खारिजको। हजुर, अब म भन्छु ब्यालेन्स सिटको एउटा थ्योरी यो एकाउन्सी नियममा पनि छ, व्यावहारिक रूपले नापतोल गर्दा पनि काम लाग्छ, र भार उत्तोलनको साइन्सको फिजिक्स शास्त्रको पनि नियम हो। भार उत्तोलनको एक ढार्नी पुर्याउनलाई एक नासको आलु हाल्नुहोस् कहिले पनि बराबर हुँदैन। सानो त हाल्नु पऱ्यो नि आलुमा एक ढार्नी पुर्याउनलाई, एकुरेट ब्यालेन्स गर्नलाई त चाहियो नि सानो। त प्रजातन्त्र लोकतन्त्रमा बहुदलवाद, बहुदलको उपस्थिति र बहुप्रतिभावान क्षमतावान पर पर्सन पर मतलब भिजुलाइजेसन अफ एसोसिएसन इन्भल्भमेन्ट हुन्छ, त्यति पनि थाहा थिएन यिनलाई नलायक होइन। अब संविधान नबनुन्जेलमा पो सबै विचारको प्रतिनिधित्व होस्। संविधान बनेपछि त देश विकासमा लाग्नु पर्यो नि, अनि फेरि त्यस पछाडि टुक्रा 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 दलै दल भएर त अघि नै यहाँले स्वीकार्नु भएन, नेता दिएर जनतालाई डेलिभरी केही पनि भएन भनेर हो त। कि त बहुदल हटाउनु पर्यो नि त, मल्टी डेमोक्रेसी सिस्टमलाई अङ्गीकार गर्नु भएन भन्ने एउटा पर्टिकुलर राजनीतिक दलभित्र अब लेफ्ट र राइट। ठिक छ, यहाँले प्रश्न गर्नुभयो हो, यो प्रश्न धेरैले गर्छन्, यहाँले पनि गरिहाल्नु भयो कि विकास हुनलाई त 1-2 दल भए पुग्यो होइन, धेरै त चाहिएन। त तपाईँ हामीले देखिसक्यौँ त वामपन्थीहरूको कि लेफ्ट कि राइट हुनु पर्यो। त लेफ्टहरूको 2/3 बहुमत दिँदा के चाहिँ नापे त यिनले? अब कुरा आयो के प्रश्न, के चाहिँ नापे? उनको मालिकले पनि पैसा लगानी गरेर बनाइदिएको हुन्छ जबरजस्ती, हारेको मान्छेलाई जिताइदिएकै हो प्रचण्डलाई। सानो दल त 1 सिट जितेर आएर कसरी विकास गर्न सक्छ? त्यत्रो 2/3 वालाले त सकेन। विकास गर्न सक्दैन, तर विकासको संवाहक बन्न सक्छ। फेरि यो नभुलौँ, होइन मन्त्री पाउने सत्ता स्वार्थको संवाहक बन्न सक्छ। त्यसो भए अहिलेको गठबन्धन पनि सत्ता स्वार्थका संवाहक त बने। त्यो त देखिएकै हो नि। हो त मैले भोटाएर पनि त उतातिर गएर भोटाले, त्यही त मैले भन्दैछु। सूर्यबाट चुनाव त्यो सानो दलहरू यहाँले प्रश्न गर्नुभयो, त्यो सानो दलहरू सत्ता संवाहक बन्ने भने अहिलेको चाहिँ के भने त? त्यस कारणले मल्टी डेमोक्रेसी सिद्धान्त स्वीकार्ने र लोकतान्त्रिक पद्धतिलाई प्रजातान्त्रिक समाजवादी अङ्गीकार गर्ने हो, चाहे लेफ्ट भएर चाहे राइट भएर अङ्गीकार गर्नुहुन्छ भने मल्टी डेमोक्रेसीको ब्युटिनेस पावर भनेको मल्टी इन्भल्भमेन्ट हो नि। लेफ्टमा इन्भल्भ हुनुहोस्, राइटमा इन्भल्भ हुनुहोस्, तर चाहिँ नि धेरै दल धेर खुलेर त काम भएन। धेरै बिरालो भयो भने मुसो मार्दैन भन्छ, अहिले यहाँ मुसै नमानेर बडो चिन्तामा छन् नि त देशवासी त। त्यही त मुसा मार्नलाई धेरै भए, तर यहाँ त तैले गर्दा मार्न पाएन भनेर एकअर्कालाई चिमोटे नि त। त्यही त मुसा त मर्दै मरेन नि, जनता कतिसम्म निराश भइराख्ने, कहिलेसम्म चाहिँ विकासको मूल फुट्छ भनेर कुरिराख्ने, कुन पुस्तामा आएर चाहिँ नि देश विकास हुने? अब नयाँ पुस्ताले यिनीहरू लाट नखानेसम्म यही भइरहेको छ। एकचोटि आयरल्यान्डको युवा बन्नुहोस्, म त भन्छु, तपाईँ हामीलाई आह्वान गर्छौँ, म त सबलाई एकचोटि यो पार्टी साटी दलको सपना बिर्सिदिउँ, राजा ल्याउने बिर्सिदिउँ। यहाँको युथ काउन्सिल गठन गरेर 15 वर्षसम्म त्यसलाई यस्तो सिस्टममा जाउँ, म सिस्टममा बाँधिनु पऱ्यो, यहाँ सिस्टममा बाँधिनु पऱ्यो, अर्को पनि सिस्टम बाँधिनु पऱ्यो कि आफैले सिस्टममा ल्याउने हामी बाचा गरौँ। र त्यो विदेशी कुनै पनि शक्ति भएका राष्ट्रले वाह नेप्लिजले गर्यो, नेपाली युथको चाहिँ भिजन ठिक रहेछ, उसको देश आफै पाखुरीले बनायो भन्नु। भनेपछि फिनल्यान्डमा प्रधानमन्त्री ल्याए जस्तै ल्याउनु पर्यो, फिनल्यान्डमा शिक्षा मन्त्री अथवा मन्त्री परिषद भए जस्तै ल्याउनु पर्यो। हजुर, समाजवादी सोसियल माइन्डको ल्याउनु पर्यो कि कमाउवादी चलाउवादी ल्याउनु भयो भने परिवारवादी नातावादी कृपावादी जो पहिला आरोप लाउँथे यही लेफ्टहरूले, यही लेफ्ट अग्रज हाम्रै अग्रज। त्यसमा त सबभन्दा बढी त लेफ्टहरू छन्। त्यो त प्रजातान्त्रिक भन्दा खतरनाक किसिमले आयो, त्यसैले त यो असफल भयो त यो व्यवस्था। जो दर्शन छाँटे, जो आदर्श छाँटे, जो तपाईँ हामीलाई एकदम पत्रकार साथीहरू सोद्धाखेरि आजलाई इन्द्रप्रस्थ बनाइदिन्छु भने जस्तो भाषण दिने, तर व्यवहारमा आएपछि हातमा 16 दुना
32 हुनुपर्ने भयो 16 8 हुन थालिहाल्यो। भएको नै यही छ यहाँ। अनि अफगानिस्तान बनाउन त माहौल त गर्दैछ नि यिनले। अब रोजा यहाँ आयो, यहाँ त ट्रायङ्गलले वार भयो। अब बिस्तारै चेन्ज आउँछ भन्नुभयो, तर गर्नै नसक्ने हुँदो रहेछ नि त। एउटै व्यक्तिले आउँदाखेरि पनि कति वाइ हुँदो रहेछ। हेर्नुहोस् त कुलमानले चाहिँ नि हो एकदम सही यहाँले प्रश्न गर्नुभयो। गर्न सक्ने इच्छा शक्ति र त्यो जुन ग्रुप छ अथवा गर्ने त्यो निकाय जुन छ, कुलमान मात्रै होइन, म जनार्दन शर्मा कमरेड अग्रजकै म विरुद्धमा बोल्छु, तर त्यो बेला जनार्दन शर्मा कमरेडजीले के अरे ऊर्जा मन्त्री हुँदाखेरिको लिड गरेको त्यो ठाउँमा बसेर बाँकी संरचनालाई लिड गरेको कुलमान घिसिङजी, त्यो सिस्टममा रहेर बस्नुभएका अन्य कर्मचारीज्यूहरूको पनि त अग्रम भूमिका छ नि। त यो यति संरचना मिलेपछि गर्न सकिने रहेछ भने त यहाँबाट हामी शिक्षा पायौँ नि त। असम्भव त केही रहेनछ। यही चाह्यो भने गर्न सक्ने रहेछ नि त। तपाईँ हामीले यति कराउनै नपर्ने रहेछ, होइन र? भनेपछि भोलिको दिनमा गर्लान्, अथवा अघि हामीले सुरुमा डिस्कस गरे जस्तो किताब लेख्ने, पत्र पत्रिका पढेर बस्ने, अथवा यहाँले जस्तै कृषि क्रान्तितिर लाग्ने गर्लान्। यस्तै अहिले जो गर्दैछन् बिटन त यही गरिरह्यो भने त किताब लेख्नतिर यिनीहरू जान्छन्। अनि नयाँ पुस्तालाई यस्तो थियो हाम्रो जनयुद्ध भनेर लेखौँ न भनेर लेख्लान्। होइन, यो बिटन्ट भन्दा हामी फरक हौँ। जो हाम्रो सपना र भिजन रिजन अर्कै थियो, अब हामी यति घन्टर गाली खायौँ, जनताले पनि हामीलाई ठुकिदियो। अब चाहिँ हामी यो किसिमले जान्छ भनेर यो गठबन्धनले यदि लिड गरिदियो र चुनावमा भने पहिलाको चुनावमा त यति सपना देखाए जो विगत अरूले पनि देखाउँथे, त्यसरी देखाए यिनले पनि। यो नदेखाइकन इम्प्लिमेन्ट कार्यान्वयन पद्धतिमा र सिस्टम आफू पनि बसेर अरूलाई सिस्टममा ल्याउने गरिदियो भने पनि यिनको इतिहास र साख जोगिन्छ नेपालको लेफ्टहरूको। नभए सायद यहाँको प्रजातन्त्रवादीहरू अब इतिहास रच्छन्, लेफ्टहरूको इतिहास ठुकिदिन्छन्। सकिए लेफ्टहरू अब वैचारिक रूपले सकिए, भौतिक रूपले सिद्धिन बाँकी छ। अबको चुनावमा बढारिन्छन् त्यसो भए राइटिस्टहरूले चाहिँ गु खाएनन् भने यी बढालिन्छन्। हुन त विनाशकाले विपरीत बुद्धि त तिनको पनि चल्छ। हेर्नुहोस्, राइटिस्टहरू चाहिँ विनाशकाले विपरीत बुद्धि चल्यो भने यिनीहरू बढालिँदैनन्, अनि उनीहरूको बुद्धि सहीमा चल्छ, विनाशकाल चलेन भने लेफ्टहरू बढालिन्छन्। हेरिराख्नु होला। प्रधान शत्रु नै कायम हुन्छ पछि, हुनुपर्ने रहेछ। इथिक्सको कुरा त्यहाँबाट आउँदैछ। म को हुँ, कहाँबाट, मेरो के हो, परिचय रहेछ, चिनारी रहेछ क्या। लाहानु चौधरीको टोन, खानपिन, बोली भाषा, व्यवस्थापन, दिनचर्या त मेरो परिचय हो नि। लाहानु चौधरीलाई मानौँ मेरो गडफादर एक गिनी दाहालको नाम जोडेर तपाईँ लाहानु दाहाल लेखिदिनुहुन्छ भने, नाम हेरेर मलाई हेर्न आउनुहुन्छ भने मेरो प्रवृत्ति, बोली व्यवहार सबै थारू छ, अनि म कसरी दाहाल धने? भनेपछि अब अध्ययन, किताब लेख्ने, जनयुद्ध यस्तो थियो भन्नेमा पुग्न सक्छन्। यही बिटन्त हो। यिनीहरू सुध्रेनन् भने, यो अग्रजहरू सुध्रेनन् भने यहाँले सुरुको गरेको प्रश्न जस्तै हुन जान्छ। र मोरली यिनीहरूले चाहिँ हामी चाहिँ साख जोगाउन अब यो गरेनौँ भने हुँदैन भने चाहिँ आत्माबाट चाहिँ भइसकेछ यी लेफ्ट नेताहरू। र हिजोको जुन बैठक यहाँले भन्नुभयो, मैले पनि हेरेँ, हो भएकै नै हो। भाइ फुटे गँवार लुटे हुँदो रहेछ। र प्रचण्ड यस्तो पात्र हुन्, तिनी पोलिटिकल गे हुन्। बुझ्नुभयो नि? अब मैले भनिदिएँ एउटा शब्द, उनी पोलिटिकल एक्टिभिटिजका गे हुन्। सेमोफोबिया भन्छ उहाँ, सेमोफोबिया हो। गेम चेन्जर कि गे होइन, सेक्स रिलेसनसिपको गे भन्छ नि। पोलिटिकल भित्रको हुन्। फेरि त्यो फिजिकल मैले भने होइन, फेरि त्यति गहिरो नजाउँ। फिजिकलमा उनी चाहिँ सेमोफोबिया पोलिटिकल गे हुन्थे। अब बुझ्नुहोस्, त्यो भने के हो, अलि जनताले बुझ्ने भाषामा भन्नु न। उहाँले चाहिँ सबै अप्राकृतिक मैथुन भनौँ न, सांस्कृतिक भाषाले, सभ्य भाषाले अप्राकृतिक मैथुनको टेस्ट र कर्ता हुन् तिनी। अब योभन्दा माथि नभनौँ, तपाईँ बुझ्नुहुन्छ। पोलिटिकल है, फेरि फिजिकल मैले भने होइन, फेसको अनर्थ लाग्न सक्छ दर्शक ब्रेनहरूले, त्यो होइन। पोलिटिकलका सेमोफोबिया हुन्, अप्राकृतिक मैथुनको प्रयोगकर्ता र त्यसलाई गर्ने र गराउने उद्धट पात्र हुन्।
त्यसैले त उनी अस्थिर गराउँदैछन्। निचोड यो हो हेर्नुहोस्, जो घरिघरि यहाँ प्रश्न उठ्दैछ कि जसले 50 लाख मूल्य टोकायो र जो प्रमुख शत्रु थियो तिनीसँग पनि सङ्गत गरेर घरजम गरेर बसिसकेर पनि चाखिसक्नुभयो। फेरि जसलाई बढी नै तिमीहरू काम छैन भनेर छोरे हिँड्नुभयो, आखिर आएर घुमिफिरी फेरि गठबन्धन, होइन हामी त एउटै, हामी एउटै दाजु एउटै घरको काम, मैले त गल्ती गरेको छु भनेर आइपुग्नु भयो। यही नै हो उहाँको हेर्नुहोस् हिजो आजसम्म। तर यो गठबन्धन, अब म अन्तिममा भन्न चाहन्छु, यो गठबन्धनको कम्पाउन्ड, पोलिटिकल कम्पाउन्ड बाउन्ड, प्राकृतिक बाउन्ड कति छ? लेफ्टहरूको प्राकृतिक बाउन्ड हुन्छ, राइटिस्टहरूको प्राकृतिक बाउन्ड हुन्छ, त्यो कति छ? तपाईँ र म मिल्नलाई धेरै टाइम लाग्छ, लाटो भए पनि थारूसँग मिल्न मलाई धेरै सजिलो हुन्छ, हजुरलाई आर्य ब्राह्मणसँग मिल्न सजिलो हुन्छ। यसलाई सोसियल र जेनेटिकल बाउन्ड भन्छ, बायो रसायन विज्ञानको नेम हो यो। त पोलिटिकल बायो रसायनको कम्पाउन्ड बाउन्डहरू, मिलनहरू, बधाईहरू कतिको हुन्छ त्यो कुरामा अब भर पर्छ। अझै म तपाईँलाई भनिदिन्छु, तपाईँको मिडिया त पनि अलिकति पुँजीवादी लेफ्टलाई छोडिसकेको एउटा जट्ठा जाँदैछ माधव कुमार नेपाल कमरेडको, त्यसपछि मध्यमलाई हामी त यो नि, हामी त लडेर आएको भन्ने त्यही प्रचण्डजी जाँदै हुनुहुन्छ गठबन्धनमा। होइन, हामी यो माओवादीको सिद्धान्त यो हो नि, मार्क्सवाद त यो हो नि, अर्थशास्त्र यो हो नि, दर्शन यो हो नि, जातीय मुक्ति यो हो नि, मुक्तिगामी लडाइँ यो हो नि भन्नेहरू त्यहाँ आहुति त्यही छन्। वैद्य कमरेड त्यही हुनुहुन्छ, वैज्ञानिक समाजवाद भन्ने तपाईँको हाम्रो विप्लव कमरेड त्यही हुनुहुन्छ। होइन होइन, अझै जातीय मुक्ति भएको छैन, अन्तर्राष्ट्रियमा यो हुनुपर्छ भन्ने दुईवटा खुराफाती त्यही छन्। बाबुराम भट्टराईजी कहाँ मधेस मुक्तै भएको छैन भन्ने उपेन्द्र यादव चाहिँ छन्। त्यस कारणले गर्दाखेरि यस्ता खुराफाटीहरूको कम्पाउन्ड बाउन्ड हुँदैछ, पोलिटिकल बाउन्ड हुँदैछ। यसमा अब पोलिटिकल रसायन विज्ञानको कामले कति गर्छ त्यो हेर्न बाँकी छ। यो चाहिँ अब यो पछि थाहा हुन्छ यहाँले। अनि गठबन्धन, पोलिटिकल गठबन्धन मात्र होइन, देश चलाउने गठबन्धनदेखि लिएर इलेक्सनको राइट, जनताको इलेक्टेड राइट पाउनको लागि पनि गठबन्धन त हामीले हेरिसक्यौँ, शासनभार चलाएको पनि देखिसक्यौँ। हेर्नुहोस्, यही हुने हो, यस्तै हुने हो, यही भइरहेको छ। यी परिचालित हुन्जेलसम्म यस्तै भइरहेको छ, स्वचालित हुनु पर्यो। तर स्वचालित जुन दिन हुन्छन् त्यो दिन तानासा हुन्छन्। चाहे राइटिस्ट भ्यूबाट जाउँ तानासा हुनुपर्छ, चाहे लेफ्ट भ्यूबाट जाउँ या किङडम भ्यूबाट जाउँ, तानासा चाहिँ हुनैपर्छ स्वचालित र स्वदेशी उत्पादनमा चाहिँ। यो सब परिचालित छन्, सब गाइडलाइन्स छन्। तपाईँ हामी चाहिँ जाने ढ्याममा होइन गाँठे, यो काङ्ग्रेस भए पनि त मेरो फुपू छोरा हो, यसलाई उसले जिताउनु त यसलाई म जिताउँछु, बदमास त हो तर मेरो आफ्नो हो, फुपू छोरा हो भनेर जबसम्म हामीले पनि यो ध्येयहरू हामी त्याग्दैनौँ। मानौँ एकछिनले म यहाँलाई भने म कैलालीको थारू हो, तपाईँ दोलखाको पर्नुभयो, उहाँ चाहिँ दोलखाको भए पनि उहाँ चाहिँ यो हो, अथवा म कैलालीको भए पनि फलाने त यो हो नि, यो नेपाल राष्ट्रको लागि चाहिने हो नि। मलाई थारूसँग मतलब रहेन, कैलालीसँग मतलब रहेन, हिज अ नेप्लिज भनिदिनु भयो भने बस त्यति भनिदिनु भयो भने तपाईँ हामी जहाँ पनि विजय हुन्छौँ र यो हाम्रो रहन्छ, हामी बन्छौँ। मामा चेली बेटी या वा त्योभन्दा नजिक यो, त्यो बदमास भन्दा मेरो बदमास ठिक, तेरो चोर भन्दा मेरो चोर ठिक भन्ने र भोट राइट गरेर यही नेतालाई पठाइरहँ भने हाम्रो अस्थिरता होइन, हाम्रो विनाश हामीबाटै सुरु हुन्छ। हस्, समय दिनुभयो, धन्यवाद। नमस्कार, धन्यवाद।